फेरि प्रेसर गर्ने यसलाई बाँकी राख्यो भने कुनै न कुनै ढङ्गले शिवसिगाले त्यसलाई प्रयोग गर्छ क्या। मैले शिवसिगा चाहिँ बिर्सिया छैन नि त, म यहाँ सांसद भए पनि होइन, बम बनाउन सिकेको छु, तालिम गराएको छु, सांसद भए पनि बिर्सिया छैन त। हाम्रो माननीय जगप्रसाद शर्मा हुनुहुन्छ, उहाँका दुइटै आँखा गुमेका छन् र यहीँ हुनुहुन्छ, बारुदी सुरुङबाटै उहाँको गुमेका हुन् होइन, यो अहिले बल्ला बल्ला एउटा देख्नुहुन्छ एउटा देख्नुहुन्न, अपीडित भन्ने कि पीडक भन्ने कसरी भन्ने। तर यहाँ समेटिएका मान्छेहरू चाहिँ न त्यति बेला बन्दुक बोक्ने खालका थिए, न त्यति बेला त्यो सुरुङ बिछ्याउने खालका थिए। यिनीहरू घाँस काट्ने मान्छेहरू थिए, यिनीहरू स्कुल जाने मान्छेहरू थिए, यिनीहरू खेल्ने केटाकेटी थिए। फ्री भयौँ, हाम्रो नेपालमा केही पनि समस्या छैन भन्ने पनि लाग्न चाहिँ सक्छ होइन। समस्या नहोस् हामी कामना त गरिरहेका चाहिँ छौँ, तर भर्खरै भर्खरै मात्रै पनि हामीले हरेक वर्ष चाहिँ वक्तव्य निकाल्न चाहिँ हामी बाध्य चाहिँ छौँ। कहिले सुर्खेतमा विस्फोटन भएको छ, कहिले रोल्पामा विस्फोटन भएको छ, रोल्पामा त चारजना बच्चाहरू चारैजना एकदम मृत्यु भयो, कहिले कालीकोटमा विस्फोटन भएको चाहिँ छ, कहिले कहाँ कहिले चाहिँ कहाँ कारखाना चाहिँ फेल पऱ्यो भनेको छ मापालमा होइन। र यस्तो खालको चाहिँ समस्याहरू चाहिँ निरन्तर रूपमा चाहिँ घटिरहेको कुरा कारणले गर्दाखेरि हामीलाई एउटा चुप लाग्न चाहिँ दिएको चाहिँ छैन। हामीलाई चाहिँ हाम्रो अभियानलाई निरन्तर रूपमा चाहिँ लाग्नुपर्ने अवस्था सिर्जना गरेको चाहिँ छ र विभिन्न ठाउँहरूमा विस्फोटनहरू भएको चाहिँ छ। खास गरी त्यस्तो खालको विस्फोटनहरूबाट चाहिँ सर्वसाधारणहरू बालबच्चाहरू महिलाहरू किसानहरू नै त्यसको शिकार हुँदै आइरहेको चाहिँ छ। अब यो एउटा डेटा दिन्छु, यो नेपाली सेनाबाट प्राप्त चाहिँ डेटा चाहिँ हो। तपाईँहरूले 2068 भनेको 2011 जुन 14 हो, जुन 14 पछिको 11 वर्षमा 1689 चाहिँ घटनाहरू घटिसकेको रहेछ। हामी माइन्ड फ्री घोषणा भइसकेपछि पनि यो चाहिँ 11 वर्षमा 1679 घटनाहरू चाहिँ घटिसकेको चाहिँ रहेछ भनेको माइन्ड फ्री अब भयो नि त भएको छैन। र हामीले मान्यज्यूहरूसँग चाहिँ कुरा गर्न चाहेको पनि यही हो कि यो 1679 घटनाहरू चाहिँ घट्दासम्म पनि मान्यज्यूहरू चाहिँ किन चुप लाग्नुभयो भन्ने चाहिँ प्रश्नले हामीले चाहिँ यो कार्यक्रम चाहिँ गरिदिनुहोस् भनेर हामीले अनुरोध गरेको चाहिँ छ। अब यो चाहिँ घटनाहरू द्वन्द्वका अवशेष मात्रै हुन् कि अरू हुन् त, यहाँहरूको विश्लेषण के छ? यो चित्रलाई एकचोटि हेरौँ, यसलाई द्वन्द्वको अवशेष मात्रै मान्ने कि अरू पनि मान्ने? अब धेरै जसो चाहिँ बच्चाहरू घाइते हुँदाखेरि द्वन्द्वको अवशेष भन्ने गरेका छौँ, तर चाहिँ यहाँ डेटा 2070 384 2074 479 2079 चाहिँ 225 त्यो 3 सर्कल भनेको चुनावको बेला हो। अनि चुनावको बेला धेरै दुर्घटना चाहिँ हुनुको चाहिँ अर्थ भनेको द्वन्द्वको अवशेष मात्रै हो कि नयाँ प्रयोग पनि भएको छ त? हामी भन्छौँ नयाँ प्रयोग भएको चाहिन्छ, द्वन्द्वको अवशेष मात्रै होइन। लाइनमेन्स नहोला, बारुदी सुरुङ होइन, तर विस्फोटक पदार्थहरू त जरुर प्रयोग भएको चाहिँ छ भन्ने चाहिँ कुरा जोडिन्छ। अर्को कुरा 2074 चाहिँ 479 तर चाहिँ त्यसपछि चाहिँ 225 किन भयो होला भने, 2074 चाहिँ अझै पनि चाहिँ एउटा असन्तुष्टि पक्षहरू विद्रोही पक्षहरू चाहिँ थियो, पछि चाहिँ एउटा समूह खास गरी चाहिँ विप्लव नेतृत्व गरेको चाहिँ समूह तिन बुढे चाहिँ सम्झौता गरिसके पछाडिको यो चुनाव भनेको के अरे 2079 चाहिँ हो। त्यसकारण यो चाहिँ गम्भीर डेटा चाहिँ हो होइन। अब यसमध्ये हामीलाई चाहिँ के कुरा थाहा छैन भन्दाखेरि यो घटना भनेको चाहिँ छ, घटना चाहिँ राखेको घटना हुनसक्छ, घटना विस्फोटन भएको घटना हुनसक्छ, घटना पीडित भएको हुनसक्छ, घटना पीडित नभएको हुनसक्छ होइन, यो सबै घटना हो। त्यसकारण मान्यज्यूहरूले चाहिँ यो घटना चाहिँ हो तर त्यो घटनाको चाहिँ डिटेल्स खोइ
त्यस बारेमा चाहिँ खोजी गर्न चाहिँ जरुरी छ। त्यसपछि मात्रै समाधानको बाटोहरु चाहिँ आउन चाहिँ सक्छ। राज्य सत्ता र विद्रोही पक्षको बीचको अन्तरले यसको एक्सपोज गर्यो, बाहिर ल्यायो, तर कर्मिक रूपले त्यहाँ हुँदै गयो। अब तर शान्ति प्रक्रिया भइसकेपछि पनि आज पनि त्यसका अवशेषहरू बाँकी छन्। जबसम्म यसको भनौँ एउटा शान्तिपूर्ण अवतरण होइन आवश्यकता जो छ त्यो आज केही बाँकी छ र त्यसलाई टुङ्ग्याउनु पर्छ। विशेष गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग छ, यसलाई हामीले कहिलेकाहीँ दोहोरो मापदण्डले हेर्छौँ। यो राष्ट्रको समस्या हो र अन्तर्राष्ट्रिय समस्या पनि हो। साझा सवाल बनाएर फेरि उसैलाई घाउहरू कोट्याएर भलभल्ती रगत आउने बनाउने होइन कि अरू घाउ नआउनु भनेर भन्ने कुरामा सचेत, सजग र कर्तव्यनिष्ठ हुनुपर्छ। तब मात्रै यसको हल हुन्छ। होइन त्यो जनयुद्धको बेलाको सरकारी पक्षबाट होस् या विद्रोही पक्षबाट कोही न कोही हामी प्रभावित छौँ। कोही राज्य सत्ता तत्कालीन सत्ताबाट प्रभावित छौँ र कतिपय विद्रोहबाट। विद्रोहको प्रतिनिधित्व गर्ने र उसको नेतृत्व गर्ने त्यति बेला अवसर र आवश्यकता जो थियो त्यसलाई हेर्ने हो भने बाध्यकारी स्थिति थियो। होइन जवाब दिनुपर्ने राज्य पक्षलाई त्यसैबाट जरुरी थियो। तर त्यसको शान्ति प्रक्रियामा आइसकेपछि उसँग हतियार छ, उसँग सेना छ, उसँग विभिन्न प्रकारका युद्धसँग चाहिने आवश्यक चिजहरू छन्, त्यसको हल गर्नुपर्छ भनेर भन्ने कुरा भएरै शान्ति सम्झौता होइन त्यसपछि गएर सेना समायोजन र संविधान निर्माण, राज्यमा पुनर्संरचना, गणतन्त्रको स्थापना यी त्यसैको प्रक्रियाबाट नै भएका कुरा हुन्। अब शान्ति प्रक्रिया जब टुङ्गिँदैन गलत धन्दा व्यवसाय र त्यसलाई राजनीतिक आवरण दिनेले पनि अवसर पाउँछ। अब यसलाई टुङ्ग्याउनतिर सबैले सोच्नुपर्छ, उल्झाउनतिर होइन टुङ्ग्याउनतिर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब पीडितको कुरा गर्ने हो भने हामी हाम्रो माननीय जगप्रसाद शर्मा हुनुहुन्छ, उहाँका दुइटै आँखा गुमेका छन् र यहीँ हुनुहुन्छ, बारुदी सुरुङबाटै उहाँको गुमेका हुन् होइन। यो अहिले बल्ल बल्ल एउटा देख्नुहुन्छ, एउटा देख्नुहुन्न। अब पीडित भन्ने कि पीडक भन्ने कसरी भन्ने? अब दर्जनौ मान्छेहरूको बलिदान गरेका छ, हामी हाम्रा आफन्तहरू गुमेका छन्, पीडक भन्ने कि पीडित भन्ने होइन। यसलाई हामीले खोज्यौँ, फेरि पुरानै कुराले गऱ्यौँ, यो यस्तो भयो भनेर भन्यौँ भने समस्याको हल हुन सक्छ कि सक्दैन? उस्तै फेरि उस्तै गरी आँखा अरूको सबल आँखा फोर्ने अथवा परिवारका सदस्य गुमाउने भन्ने त्यसलाई न्याय सम्झ्यौँ भनेपछि कसरी त्यो पूर्णता हुन्छ? यसो हेऱ्यौँ होइन, अब यसको हल हो। यसो हेर्दाखेरि अलिअलि कोट्याए जस्तो, अलिअलि उल्झाए जस्तो, अलिअलि त्यसलाई होइन प्रोभोगेटिभ गरे जस्तो जो हुन्छ यसले शान्ति प्रक्रियालाई पूर्णता दिन सक्दैन होइन। समस्या हो, समस्याको समाधानतिर खोज्नुपर्छ। समाधान खोज्ने भनेको कानुनी ढङ्गले नै सत्य निरूपण आयोग जो छ त्यसलाई त्यसले अहिले कानुनी ढङ्गले केही बाधा अडचनहरू छन् हल गर्नेतिर राष्ट्रिय सहमति जरुरी छ। कसले भने सहमति होइन, आवश्यकताको राष्ट्रले प्राप्त गर्नुपर्ने शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने एउटा निष्कर्षमा निचोडमा पुर्याउनु पर्ने भयो भने मात्र हुन्छ। नत्र के हुन्छ भने फेरि प्रेसर गर्ने यसलाई बाँकी राख्यो भने कुनै न कुनै ढङ्गले शिवसिगाले त्यसलाई प्रयोग गर्छ क्या। मैले शिवसिगा चाहिँ बिर्सिया छैन नि त, म यहाँ सांसद भए पनि होइन, बम बनाउनु सिकेको छु, तालिम गराएको छु, सांसद भए पनि बिर्सिया छैन त। यसकारणले त्यो नबिर्सिने चिज हो त्यो। मोटरसाइकल सिक्छ मान्छेले बिर्सिँदैन, नचलाए पनि त बिर्सिँदैन होइन, तर बिर्सिहाल भनेर भन्ने त बिर्सिँदैन। बिर्सिने मापदण्डको खोजी गर्नुपर्छ, त्यो नचलाउने कुराको खोजी गर्नुपर्छ र संस्थाले त्यतातिर विशेष ध्यान दिइराखेको छ। मैले व्याख्या विश्लेषणबाट आज पनि छलफल गरेर यसलाई पूर्णता दिन लागोस्। हामी माननीयहरूले केही पनि गर्दैनौँ भने जस्तो अलिअलि हुन्छ, सबै बुझेर छलफल गरेरै चलाइराखेको छ। समस्याहरू आएको बेला उठाउँछौँ, त्यो ठिकै छ, देवेन्द्र मान्यजीले भनिसक्नुभयो, जो जो संस्कार आवश्यक छ त्यहीँबाट उठाउँछौँ र यसलाई जति उठायो त्यति बिग्रिने पनि हुन्छ कतिपय स्थितिमा होइन। त्यस कारणले बुझेर पनि कतिपय कुराहरूलाई बिग्रिने चिज छ भने कमजोर स्वरले उठाउँदा पनि सब्रन्छ भने राष्ट्रलाई हित हुन्छ भने कमजोर स्वरले उठाउँदा पनि त्यति फरक पर्दैन। अहिले केही पनि बुझाएको छैन, हामीले बुझाइदिन्छौँ भन्नेतिरबाट पनि अलि नजाओस् भन्ने कुरा म राख्न चाहन्छु। अलिअलि छलफल र अन्तर्क्रिया हुँदाखेरि त्यतातिर अलिक बढी जोड गर्छ होइन, यसले केही पनि थाहा पाउँदैनन् होइन, छप्पक आएर बस्छन्, भत्तासँग अलि यिनको अलि बढी सरोकार हुन्छ भने जस्तो नभइकन
हल तीर जाने तीर सोच् पर्च जो मलाई आज भी मे भन्नीजीसंग अरुसंग सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता छानबीन आयोग निष्कर्ष में पुर्याउनु पर्छ। इसको मुख्य हल और आवश्यकता यही हो। धन्यवाद। पनि अब दुवै पक्षले आफ्नो तरिकाले बारुदी सुरुङ अथवा विस्फोटक पदार्थ जे भन्छ युज गरे होला, तर यहाँ समेटिएका मान्छेहरू चाहिँ न त्यति बेला बन्दुक बोक्ने खालका थिए, न त्यति बेला त्यो सुरुङ बिछ्याउने खालका थिए। यिनीहरू घाँस काट्ने मान्छेहरू थिए, यिनीहरू स्कुल जाने मान्छेहरू थिए, यिनीहरू खेल्ने केटाकेटी थिए। त्यो भएर दुई तिनवटा कुराले मलाई अलिकति चाहिँ संवेदनशील बढी बनायो। एउटा कुरा भनेको हामी अहिले त्यति बेलाका राज्य पक्ष र द्वन्द्वरत पक्ष भए पनि अहिले त त्यही पक्षले चाहिँ दुवै पक्ष भनौँ न दुवै पक्षले नै राज्य सञ्चालन गरिरहेको अवस्था छ भने अहिले भइराखेको यो बारुदी सुरुङ भनौँ अथवा विस्फोटक पदार्थहरू भनौँ यसलाई नियन्त्रण गर्न केले छेकेको छ अहिले? हामीले थाहा नभएर हो कि थाहा हुँदाहुँदै पैसा नभए हो कि पैसा नहुने भन्ने प्रश्न त हुँदै हुँदैन जस्तो लाग्छ मलाई। यस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ नष्ट गर्नको लागि पैसा नभएर अड्किने भन्ने कुरा त हुँदैन। के भएर अड्किएको छ? हजुरहरूले अप्ठ्यारो कहाँ भोग्नु भएको छ? किनभने हजुरहरूले घचघचाइराख्नु भएको छ। राज्य पक्ष भन्नुभयो, अहिलेको राज्य पक्ष भनेको हिजोको विद्रोही पक्ष पनि हो, पहिलाको राज्य पक्ष पनि हो, दुइटै मिलेर राज्य सञ्चालन गरेको हो नि त। अहिलेको सरकारको लिडरसिप नै त्यही छ। भनेपछि केले तपाईँहरूलाई अप्ठ्यारो पारेको छ? भएका अहिले जे जस्ता विस्फोटनहरू भइराखेका छन् त्यो भनेपछि त अझै पनि रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो। भनेपछि कहाँ छ भनेर पत्ता लगाउन गाह्रो भएको हो कि अथवा पत्ता लागिसकेर हामीले काम गर्न नसकेका हो कि खर्चले रोकिएको हो कि प्रतिबद्धता नभए हो कि समस्या के हो?